रेडियो तथ्य र तथ्याङ्क बाटेकेर गरिने विश्लेषण समसामयिक खबरको एउटा पृथक पाठ रेडियो लिङ्क। नमस्कार अनि स्वागत छ आदरणीय श्रोता साथी फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज साइन्स एफएम सुनिरहनु भएको छ। उपत्यका र उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जबाट विश्वको जुनसुकै कुनामा यो साथ तपाईँले हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर पनि कार्यक्रम रेडियो लिङ्कको साथमा रहनु भएको छ। साप्ताहिक प्रस्तुति जहाँ हामी समसामयिक विषयवस्तुहरू लिङ्क गर्नका लागि उपस्थित हुने गर्दछौँ र आज पनि सोही अनुरूप केही समसामयिक विषयवस्तुहरू जुन तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने गर्दछन् आज भनौँ तपाईँ दैनिक जीवनसँग त्यस सँगसँगै तपाईँको आफ्नो जुन एउटा दैनिकीसँग सम्बन्धित रहेका विषयवस्तुहरू नै कार्यक्रममा प्रमुख स्थान पाउने गर्दछन्। आजको एक घन्टा पनि कार्यक्रम रेडियो लिङ्कमा सम्पूर्ण विषयवस्तुहरू लिङ्क गर्नका लागि चाहे त्यो राष्ट्रिय होस् चाहे त्यो अन्तर्राष्ट्रिय होस् चाहे त्यो शिक्षासँग सम्बन्धित रहेको कुरा नै किन नहोस् चाहे त्यो त हाम्रो दैनिकीसँग जोडिएका कुराकानी किन नहोस् यी सबै कुराहरूको एउटा थलो रहेको छ जुन कार्यक्रमबाट तपाईँले सम्पूर्ण विषयवस्तुहरूको जानकारी पाउन सक्नुहुन्छ। र एउटा सूचनामूलक कार्यक्रम रेडियो लिङ्कमा लिङ्क गर्नका लागि आजको लागि प्राविधिक साथी कृष्ण हरि सापकोटाको साथमा यो प्रस्तुता लक्ष्मीराज भण्डारी तपाईँको रेडियो सेट सामु उपस्थित भइसकेको छु। अबको एक घन्टासम्म हामी यस्तै विषयवस्तुहरू लिङ्क गर्नेछौँ र आजको कार्यक्रममा हामी सदनको कुराकानी गर्नेछौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू यो हप्ता सञ्चालन भए, केही विधेयकहरू पेस भए भने केही विधेयकहरू पर प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो साता छलफल पनि भए तर साताको अन्तिममा भनौँ या हिजो अस्तिका संसदका बैठकहरू भने बाँकी घटनाका कारण अवरुद्ध भएका छन्। यो विषयलाई पनि हामी आज चर्चाको विषय बनाउनेछौँ भने पछिल्लो समय नेकपा र नेपाली काङ्ग्रेस बिचको दूरी बाँकी घटनाका कारणले अलिकति दूरी बढेको थियो। त्यो दूरी मेट्ने काम प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल त्यसै गरी शेरबहादुर देउबाको संयुक्त वार्ताले समाधान भए जस्तो देखिन्थ्यो तर त्यसो हुन सकेन। यो चर्चा पनि कार्यक्रम रेडियो लिङ्कमा रहनेछ भने निर्वाचन आयोगले उपनिर्वाचनको तयारी गरेको छ। उपनिर्वाचनमा कास्की स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको स्थानमा हुने जुन उपनिर्वाचन रहेको छ त्यो उपनिर्वाचनको चर्चा निकै सरगर्मी बढेको छ। को उम्मेदवारी भन्ने, कस्ता उम्मेदवार व्यक्तिहरू उम्मेदवारीको तर्खरमा गइरहेका छन्, राजनैतिक दलहरूले दल दर्ता गरिसकेका छन्, यो सरगर्मीको हामी कुराकानी गर्नेछौँ भने यो साता सामाजिक सञ्जालमा पर्यटन मन्त्री योगेश भट्टराई विवादित बन्नुभएको छ र उहाँका कारण एक घन्टा प्लेन डिले भएको भन्ने समाचार एकतर्फ आइरहेको छ भने उहाँको तर्फबाट भने 15 मिनट मात्रै आफ्ना कारणले गर्दा ढिलो भएको भन्ने प्रसङ्ग पछिल्लो समय राज्य व्यवस्थासँग समयलाई जोडिएको छ। यो प्रसङ्गको पनि चर्चा हामी गर्ने नै छौँ कार्यक्रम रेडियो लिङ्कमा। त्यस सँगसँगै अन्तर्राष्ट्रिय वृत्तमा कुराकानी गर्ने हो भने मलेसियाको तेल उत्पादन केन्द्रमा जुन क्षेपास्त्र चाहिँ प्रहार भइसकेपछि तेल उत्पादनमा कमी आएको छ भने कच्चा पदार्थको मूल्य वृद्धि भइसकेको छ। तत्काल नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि नभए तापनि दीर्घकालीन रूपमा अब चाँडै नै यो मूल्य वृद्धि हुने असर देखिनेछ। यो विषयको पनि हामी चर्चा परिचर्चा अवश्य नै गर्नेछौँ भने इन्डो पेसिफिक रणनीतिको पछिल्लो समय चर्चा नेपालमा निकै धेरै रहेको छ। त्यसमा पनि पुष्पकमल दाहाल नै बढी विवादित किन भइरहनु भएको छ यो प्रसङ्ग पनि कार्यक्रम रेडियो लिङ्कमा रहने नै छ। आउनुहोस् सुरुवातमा भने तपाईँको स्वागतार्थ पहिलो साङ्गीतिक कौशली राख्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुन्छौँ। कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ। फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज साइन्स एफएम सुनिरहनु भएको छ। उपत्यका र उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जबाट सुनिरहनु भएको छ र कार्यक्रमको सुरुवात गरौँ। आउनुहोस् अब हामी अलिकति डिटेलमा चर्चा परिचर्चा गर्छौँ। बाँके जिल्ला सभापति किरण कोइरालाको हात भाँचिने गरी जुन जागरण अभियानमा नेकपाका 10-15 जनाको नेताहरूले आक्रमण गरेको किटानी जारी लिन नमानिसकेपछि नेपाली काङ्ग्रेसले यसलाई राष्ट्रिय मुद्दा नै बनायो। 75-77 जिल्लामा उसले प्रदर्शन गर्यो भने काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला र ललितपुर जिल्लाका जिल्ला सभापतिहरू स्वयं गृहमन्त्रीसँग ज्ञापन पत्र लिएरै तत्काल दोषीमाथि कारवाही होस् भन्ने आवाज सडकमा उठ्यो। यो आवाज सडकमा मात्र सीमित रहेन, प्रतिनिधि सभाको बैठकमा पनि अनि राष्ट्रिय सभाको बैठकमा पनि सांसदहरूले यो आवाजहरू जोरदार रूपले राखे र केही दिन अगाडि मात्रैको प्रतिनिधि सभाको बैठकलाई हेर्ने हो भने गृहमन्त्रीसम्म झन्डै काङ्ग्रेसका आधा दर्जनभन्दा बढी सांसदहरूले प्रश्न उत्तर गरेका छन् र जवाफचित्त नबुझेको भन्दै संसदमा नाराबाजी गरेका थिए। अस्ति भने हिजोको घटनालाई मात्र हामीले सम्झिने हो भने दुई दलबीच सहमति भएको र सदन सुचारू हुने
अभिव्यक्ति प्रमुख सचेतक नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिइसकेको अवस्थामा विशेष समयमा बाँकी जिल्लाकै नेकपाका सांसदले कुनै पनि हालतमा आफ्नो नेता कार्यकर्ताहरू त्यसमा दोषी नभएको र तीनजना स्टेजमा जाँदा 300 जनाको जुन कार्यक्रम रहेको छ त्यो कार्यक्रममा त्यस्तो हुल्दङ्गा आफ्नो पार्टीका कार्यकर्ताले नगरेका कारण यो कुनै पनि हालतमा सही हुँदैन भनिसकेपछि नेपाली काङ्ग्रेसका सांसदहरू रोस्टम घेर्न पुगेका थिए भने रोस्टममा लामो समयको नाराबाजी भइसकेपछि अन्तत सभामुखले 2 दिनका लागि सदन स्थगित गर्नुभएको छ र सदन स्थगित भएको छ पछिल्लो समय बाँके घटनाको हिसाबले र संसदका केही दिन मात्रै बाँकी रहेका छन् यो अधिवेशनको. अब यो अधिवेशनमा केही विधेयकहरू उपर छलफल हुनुपर्ने कार्यसूची पनि रहेको छ भने सदनमा मन्त्रीसँगको प्रश्न उत्तरका सेड्युलहरू पनि प्रभावित भएका छन् र यी प्रभावित सदनका नियमित गतिविधिहरू अगाडि बढी नरहेको अवस्थामा सत्तापक्ष र प्रतिपक्षको बिचको दूरी पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ. यो दूरीलाई कम गर्नका लागि बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा बीच 2 घन्टाभन्दा लामो छलफल पनि भयो. छलफलमा नागरिकता विधेयकदेखि लिएर गएर द्वन्द्वकालीन मुद्दाको समाधान गर्ने विषय पनि प्रमुख एजेन्डाका रूपमा रहे. तर यी एजेन्डाका रूपमा रहे तापनि सहमति हुने आँकडा देखाइए तापनि त्यो सहमतिको पानीको फोका टिप्न नपाउँदै सहमति उल्टिएको छ. अझ भनौँ प्रतिनिधि सभामा त्यो प्रत्यक्ष देखिएको छ. अब यो दुई दलबिचको दूरी कसरी भेटिन्छ यो भने फेरि पनि शीर्ष नेताहरूमै गएर अड्किएको छ. शीर्ष नेताहरूको जिम्मेवारी यति बेला यी दुई दलहरूको दूरीलाई कम गर्नुमा मात्र रहेको छैन कि राज्य व्यवस्था समितिमा 14 महिनाभन्दा बढीदेखि निरन्तर रूपमा नागरिकता विधेयकको विषयमा छलफल भइरहेको छ. तर यद्यपि विदेशी ज्वाइँ र विदेशी बुहारीलाई केन्द्र मानाएर त्यसै गरी अङ्गीकृत नागरिकताको विषयलाई जुन पछिल्लो समय पेचिलो बनेको छ राज्य व्यवस्था समितिले आफूले निर्णय गर्न नसकिसकेपछि शीर्ष नेताहरूको अनुमति ल्याउनका लागि 24 घन्टाको समय समितिको सभापति शशि श्रेष्ठले दिनुभएको थियो. तर शशि श्रेष्ठले दिएको उक्त समय गुज्रिसकेपछि पनि राज्य व्यवस्था समितिको बैठक बस्यो. तर बैठक नागरिकता विधेयकमा केन्द्रित रहन सकेन. अरू नै विषयवस्तुमा बैठकले छलफल गरे भने यति बेला यो नागरिकता विधेयक टुङ्ग्याउने जिम्मा पनि शीर्ष नेताकै काँधमा आइरहेको छ. कतिपय अवस्थामा नेकपाकै नेताहरूले युरोपियन युनियनको ठुलो लगानी परेका कारण अब अङ्गीकृत नागरिकता त्यसै गरी विदेशी ज्वाइँ र विदेशी बुहारीका लागि नागरिकता जुन खुकुलोमा बनाउन खोजिएको छ जसका कारणले गर्दा हाम्रो राष्ट्रियता नै सङ्कटमा पर्ने एकातर्फ आलोचना भइरहेको छ भने अर्कोतर्फ स्वयं सत्ताधारी दलकै नेताहरूले यो विधेयकको घोर चाहिँ कटाक्ष गर्दै विभिन्न फ्लोरहरूमै बोलिरहेका छन्. नेकपाका नेता भीम रावलले कुनै पनि हालतमा यति बेला जुन रूपले विधेयक नागरिकता विधेयक अगाडि ल्याइएको छ त्यो अनुरूप हामी अगाडि बढ्यौँ भने यो देशको प्रधानमन्त्री राष्ट्रपति कुनै पनि बेला अङ्गीकृत व्यक्ति चाँडै नै हुनसक्ने र राज्य सत्ता जुन रहेको छ त्यसमै ठुलो उथल पुथल हुनसक्ने भएका कारणले यसमा राज्यपछि संवेदनशील बन्नुपर्ने धारणा राख्दै आइरहनु भएको छ एकातर्फ भने अर्कोतर्फ कङ्ग्रेसले पनि आफ्नो 63 सालको जुन अङ्ककृतलाई उसको बटम लाइन रहेको थियो त्यही बटम लाइनबाट उत्तलनमाथि नलग्ने अडिग पनि कसिरहेको छ. अब यो विषय कसरी अगाडि बढ्छ सरकारले 15 वर्ष र 7 वर्षको अवधि अगाडि सारेको छ तर यो अवधिमा पनि पछिल्लो समय विवाद देखिएको छ. अब यो नागरिकता विधेयक कसरी अगाडि बढ्छ किनभने निकै कम दिन मात्र रहेको छ यो अधिवेशनमा पेस हुन सक्छ कि सक्दैन सदनमा यो आफ्नो खालको रहेको छ. अर्को विधेयकको चर्चा गरौँ. आउनुहोस् अर्को विधेयकको चर्चा गर्नुपर्दा राजधानी विधेयक जुन राजधानी विधेयक प्रतिनिधि सभाबाट त्यसलाई पास गरेर राष्ट्रपति समक्ष पठाइएको थियो तर राष्ट्रपतिले लालमोर नलगाइकन फेरि पनि पुनर्विचार गर्नका लागि भनेर प्रतिनिधि सभालाई नै पठाउनु भएको थियो भने प्रतिनिधि सभाले सोही विधेयक हुबहु केही नसचाइकन फेरि पठाएको छ. अब सो विधेयक राष्ट्रिय सभामा छलफल हुने भन्ने विपक्षी दलको धारणा रहेको छ भने अब राष्ट्रिय सभामा यो विधेयक कसरी छलफल भएर अगाडि जान्छ अझ भनौँ प्रतिनिधि सभालाई यो विषयमा उपर छलफल गर्नका लागि भने राष्ट्रपतिले पठाएको विधेयक हुबहु प्रतिनिधि सभाले राष्ट्रिय सभापट्टि पठाएको छ. अब यो राजधानी विधेयक जुन राजधानी आफैमा पछिल्लो समय निकै विवादित बनेका थिए भने कतिपय अवस्थामा यसको दुरुपयोग गरेर यसका राज्यको सुविधा लिँदै आफ्नो व्यक्तिगत प्रयोजनका लागि राजधानी युज गरेका अझ भनौँ त्यस्ता खालका मिसयुज गरेका घटनाहरू पनि विभिन्न ठाउँमा हामीले पाइरहेका छौँ भने केही आपराधिक व्यक्तित्वहरूले पनि यस्ता पासपोर्टहरू युज गरेका कारणले गर्दा यसलाई नियन्त्रण गर्न राज्य संवेदनशील
गतिशील बन्नुपर्ने देखिएको छ। अब राष्ट्र सभामा यसले कसरी स्थान पाउँछ त्यो भने भोलिका दिनमा मात्र थाहा हुन्छ। कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ। पहिले व्यावसायिक विश्रामको सङ्केत प्राविधिक साथी कृष्णहरि सापकोटाले गरिरहनु भएको छ। यो व्यावसायिक विश्राम लिन्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुन्छौँ। पहिलो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज साइन्स एफएम सुन्नुहरू भएको छ। टाइम्स एफएम 91.6 मेगाहर्जमा हेर्नुहोस्। यति बेला पनि कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ। समसामयिक विषय त्यसमा पनि राजनीतिक विषयवस्तुमा हामी केन्द्रित रहिरहेका छौँ। कार्यक्रम रेडियो लिङ्कमा राजनैतिक विषयवस्तु उत्थान गर्नुपर्दा यति बेला पुष्पकमल दाल प्रचण्डको चर्चा परिचर्चा गरौँ। पछिल्लो समय पुष्पकमल दाल प्रचण्डले राज्य व्यवस्थामाथि, त्यसै गरी यो व्यवस्था गणतन्त्रको शिशु अवस्थामै घाँटी निमोट्ने काम हुन लागिरहेको हिजो एक कार्यक्रममा बताउनु भएको छ। हुन त पछिल्लो समय उहाँ विदेश भ्रमणबाट आइसकेपछि सिन्धुलीमा भएको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रलाई इङ्कित गर्दै नागार्जुनबाट निकाल्न नपरोस् भन्ने अभिव्यक्ति दिएपछि निरन्तरमा यो व्यवस्था सङ्कटमा पर्दै आएको अभिव्यक्ति दिँदै आइरहनु भएको छ भने हिजो फेरि एकपटक उहाँबाट यो अभिव्यक्ति आइसकेपछि पछिल्लो समय राजनीतिक वृत्तमा प्रचण्ड किन बारम्बार गणतन्त्रमाथि प्रश्न चिन्ह उठाइरहनु भएको छ, आज पनि यो व्यवस्थामाथि किन शङ्का भइरहेको छ, यो व्यवस्थाबाट कोबाट यो व्यवस्थालाई खतरा छ, कस्तो समूहबाट यो व्यवस्थालाई खतरा छ, अथवा यो व्यवस्थालाई जोगाउनका लागि स्वयं सत्ताधारी दल अथवा भनौँ दुई तिहाईको सरकार यति बेला गरिरहेको छ, पुष्पकमल दाल त्यसको नेतृत्व गरिरहनु भएको छ, सत्ताको नेतृत्व नगरे पनि सत्ताको पार्टीको नेतृत्व पनि उहाँले गरिरहनु भएको छ। यद्यपि यो विषयमा उहाँले कुनै पनि कार्यक्रममा प्रष्ट भने पार्नु भएको छैन, तर अब पछिल्लो समय यो राजनीतिक वृत्तमा निकै धेरै चर्चाको विषय बनिरहेको छ। किन शीर्ष तहकै नेताहरू यो व्यवस्था सङ्कटमा परिरहेको टिप्पणी गरिरहेका छन्, अझ भनौँ यो व्यवस्थामाथि किन प्रश्न चिन्ह उठाइरहेका छन्, के आम जनता आम मानिस यो व्यवस्थाप्रति कतै प्रश्न चिन्ह उठाइरहेका छन्, यो खालका आवाजहरू के सडकमा उभिरहेका छन्, के यी खालका आवाजहरू सडकमा सँगसँगै सदनमा पनि उठिरहेका छन्, यी सडक र सदनमा नउठेका आवाजहरू किन शीर्ष नेताहरूले बोलिरहेका छन् भन्नेमा केही विश्लेषकहरू भने पूर्व राजाको भूतबाट अझ भनौँ त्यस्ता खालका शक्तिहरूबाट उनीहरू तर्सिएको, किन सीमित व्यक्तिबाट नै शीर्ष नेताहरू तर्सिरहेका छन् भन्ने जिज्ञासा आम मानिसमा पछिल्लो समय उत्पन्न भइरहेको छ। र शीर्ष नेताहरूबाटै यस्ता खालका अभिव्यक्ति आउने, कतै अर्को शीर्ष नेताले यो संविधान धरापमा परेको सङ्केत गर्ने, अझ भनौँ संविधान जोगाउनका लागि हामी एकजुट हुनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिँदा कतै यो संविधान धरापमा परिरहेको त छैन, कतै हाम्रो राष्ट्रिय स्वाधीनतामाथि, कतै हाम्रो राष्ट्रिय राजनीतिमाथि केही अन्तर्राष्ट्रिय चलखेल भइरहेका छैनन् भन्ने खालका प्रश्न चिन्हहरू आम मानिसमा उभिनु अथवा आम मानिसको मनमा उब्जनु स्वाभाविक नै रहेको छ। तर त्यसको उत्तर भने शीर्ष नेताहरूले दिन सकेका छैनन्। यसको उत्तर दिन सक्नुपर्छ, किनभने शीर्ष स्थानमा यस्ता खालका अभिव्यक्ति बारम्बार आइरहँदा आम जनतामा अनि नेता कार्यकर्तामा पनि निराश छाइरहेको छ। यो प्रसङ्ग पुष्पकमल दालकै प्रसङ्ग रहेको छ। पुष्पकमल दाल पछिल्लो समय इन्डो पेसिफिक को विषयमा जुन उहाँले अवधारणा दिनुभएको छ, विशेष गरी चाइनाका राज विदेश मन्त्री नेपाल भ्रमण गरेर आइसकेपछि चाइनाले निकालेको विज्ञप्ति निकै विवादास्पद बनेको छ भने चाइनाको समर्थनमा बिआरआईको कार्यक्रममै उहाँ सहभागी भइसकेपछि बिआरआईमा नेपालले साथ दिने र यसलाई महत्त्वका साथ हेरेको अभिव्यक्ति दिइसकेपछि पछिल्लो समय प्रचण्डसँग अमेरिका चिडिएको सङ्केत गरिएको छ भने अमेरिकाका राजदूतले परराष्ट्र मन्त्रालयमा गई यो विषयमा आफ्नो स्पष्ट धारणा मागिसकेका समाचारहरू पनि पछिल्लो समय सार्वजनिक भइरहेका छन्। इन्डो पेसिफिक रणनीति जुन अमेरिकाको महत्त्वाकाङ्क्षी रणनीतिको रूपमा लिइन्छ, सैन्य अभ्यासदेखि लिएर गएर उसले आफ्नो विभिन्न देशहरूमा आफ्नो प्रतिनिधित्व जमाउनका लागि यो खालको अभ्यास गर्दै आइरहेको छ भने नेपाल इन्डो पेसिफिक हुनुभन्दा अगाडि एसिया पेसिफिक रहेको थियो यसको नाम, त्यो नामाकरणमा एसिया पेसिफिकमा नेपाल आबद्ध भइसकेका कारण इन्डो पेसिफिकमा नेपाल स्वतः रूपमा आबद्ध भइसकेको अमेरिकी राजदूतावासको भनाइ एकातर्फ रहेको छ भने अर्कोतर्फ कुनै पनि सैन्य अभ्यासमा नेपाल सहभागी नहुने परराष्ट्र मन्त्रीले क्लियर पारिसक्नु भएको छ। अझ भनौँ परराष्ट्र मन्त्रालयबाट आधिकारिक डकुमेन्टमा यी खालका जानकारी नआएका कारण पनि पछिल्लो समय आम मानिसमा भ्रम सृजनाएको तर्फ भइरहेको छ भने आम कार्यक्रममा गएर परराष्ट्र मन्त्री भने हाम्रो सबै छिमेकी राष्ट्रहरूलाई हेर्ने हिजोको दिनमा जुन नजरले हामी हेर्थ्यौँ आजको दिनमा त्यही नजरले हेर्ने भएका कारणले यो खालको भ्रम चिरिनुपर्ने उहाँको अभिव्यक्ति पनि रहँदै आएको छ। केही नेकपाका नेताहरूले भने पछिल्लो समय
यो सरकारको परराष्ट्र नीति प्रष्ट भएको किनभने कुनै पनि सबै छिमेकी राष्ट्रहरू चिडिएका कारण कतै न कतै यो सरकार एउटा आफ्नो नीतिमा अडिग रहेको कुरामा विश्वास हुन लिनका लागि पनि आम सरकारलाई अनुरोध गरिरहेको छ भने सरकार स्वयं प्रधानमन्त्री यो विषयमा बोलिरहनु भएको छैन. तर किन पुष्पकमल दाल मात्र चीन भारत अनि अमेरिकाका विषयवस्तुहरूमा पछिल्लो समय जोडिरहनु भएको छ त? सरकार केपी शर्मा ओलीले चलाइरहनु भएको छ, यद्यपि उहाँको स्वास्थ्य अनुकूल नभएका कारण नियमित कार्यमा उहाँ फर्किएको सूचना आएको छ भने औपचारिक कार्यक्रममा भने उहाँ सिङ्गापुरबाट आइसकेपछि देख्न सकिएको छैन. भारत र नेपालको संयुक्त रूपमा पेट्रोलियम पाइपलाइनको जुन शिलान्यास गर्ने कार्यक्रममा उहाँ उपस्थित हुनुभएको थियो, त्यस दिन उहाँले केही बोल्नुभएको थियो भने त्यसपछि बाल दिवसका दिन उहाँले शुभकामना सन्देश दिनुभएको थियो भने त्यो अरू राजनीतिक घटना अरू कुनै पनि क्रियाकलाप अरू कुनै पनि कार्यक्रममा उहाँ सहभागी नभएको र उहाँ निकट नेताले जनाएअनुसार उहाँ पछिल्लो समय टेबल वर्कमा व्यस्त रहेका र अब धेरै औपचारिक कार्यक्रमभन्दा पनि टेबल वर्कमै उहाँ व्यस्त रहने खालका समाचारहरू पछिल्लो समय बाहिर आइरहेका छन् र उहाँको स्वास्थ्यका कारणले पनि केही अनुकूल नभएको हुनसक्छ यो आम मानिसको पनि बुझाइरहेको छ. तर पछिल्लो समय पुष्पकमल दाल निकै धेरै विवादित बनिरहनु भएको छ, विशेष गरी इन्डो पेसिफिक रणनीतिमा. भारतको विदेश मन्त्रालयका एकजना विज्ञले पनि यो विषयमा आफ्नो आवाज खोल्नु भएको छ. उहाँले नेपालका अधिकांश नेताहरू रहेका छन् तर इन्डो पेसिफिकमा किन प्रचण्डको मात्रै धारणा खोजिन्छ, उहाँ सरकारको प्रमुख पनि होइन यति बेला तर किन उहाँको धारणा खोजिन्छ भन्ने खालको प्रश्न चिन्ह पनि पछिल्लो समय उठिरहेको छ. र यो अवस्थामा परराष्ट्रविदहरूले भने नेपालले संयमता नअपनाएमा अथवा भनौँ आफ्नो छिमेकी राष्ट्रहरूसँगको जुन सम्बन्ध रहेको छ त्यसलाई मजबुत बनाउन नसकेको खण्डमा हामी आफैमा त निकै कमजोर राष्ट्र रहेका छौँ आर्थिक रूपमा र अरू सैन्य हिसाबले हेर्ने भने पनि हामी निकै कमजोर रहेका छौँ. त्यही र त्यस सँगसँगै जियोपोलिटिक्स अनि हाम्रो जियोग्राफी जुन अवस्थामा हामी रहेका छौँ, दुई देशहरू जुन शक्ति महाराष्ट्रका रूपमा उदाइरहेका छन् र हामी भने दिन प्रतिदिन आर्थिक अवस्थामा खस्किँदै गइरहेको यो अवस्थामा परराष्ट्र नीति पनि खस्किन गएको खण्डमा अर्को ठुलो समस्या पर्न सक्ने भएका कारणले पछिल्लो समय परराष्ट्रविदहरूले पनि यसमा निकै संयम हुनका लागि राजनीतिक दलहरूलाई पनि अनुरोध गरिरहेका छन्. कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ. कार्यक्रम रेडियो लिङ्कमा यो प्रसङ्गपछि हामी व्यावसायिक विश्राममा जान्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुनेछौँ. कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ. फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज टाइम्स एफएम सुनिरहनु भएको छ. उपत्यका र उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जबाट विश्वको जुनसुकै कुनामा यो साथ तपाईँले हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर पनि सुनिरहनु भएको छ. आदरणीय श्रोता साथी, फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जमा टाइम्स एफएम सुनिरहनु भएको छ र टाइम्स एफएममा हामी कार्यक्रम रेडियो लिङ्कमा समसामयिक विषयवस्तुहरू नै लिङ्क गर्नका लागि उपस्थित भइरहेका छौँ र यो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ. तपाईँ टाइम्स एफएमको रेडियो लिङ्कमा रहनु भएको छ. समसामयिक विषयवस्तुहरू लिङ्क गर्नतर्फ हामी लाग्छौँ र समसामयिक विषयवस्तुहरू लिङ्क गर्ने क्रममा अनुसित बेला मौसमको चर्चा परिचर्चा गर्ने भने पछिल्लो केही दिन निरन्तर रूपमा वर्षा भइरहेको छ. मौसमविदहरूले यो झरी अझ केही दिनसम्म रहने र पहाडी भेगहरूमा भने मुसलधारे वर्षासम्मको सङ्केत एकातर्फ गरिरहेको छ भने अर्कोतर्फ यो मौसम केही दिनसम्म निरन्तर अगाडि जाने र अहिले सक्रिय मौसम निष्क्रिय हुने अवस्था नरहेको जल तथा मौसम विभागको भनाइरहेको छ एकातर्फ भने अर्कोतर्फ यही सातामा थवाङमा गएको पहिरोमा केही घरहरू पुरिएका छन्, त्यसै गरी अरू ठाउँमा गएका पहिरोका कारण पनि केही गाउँहरू जोखिममा परिरहेका छन् र यो जोखिम पर्न सक्ने सम्भावना अझ पनि रहेका कारणले सजगता अप्नाउनका लागि मौसम विभागले अनुरोध गरेको छ. यो मौसमसँग सम्बन्धित रहेको कुराकानी भयो. मौसम सँगसँगै काठमाडौँ उपत्यका र आसपासको जनजीवन निकै प्रभावित भएको छ किनभने पानी पर्दा हिलाम्बे हुने हाम्रा सडकहरूका कारणले गर्दाखेरि पनि त्यसपछि केही समय मात्रै घाम लाग्यो भने धुलाम्बे अवस्थामा रहने गर्दछन् र सडकको कुराकानी गर्नुपर्दा नजिकै गरेको दशैँ सँगसँगै सडक जोडिएर आएको छ पछिल्लो समय र यो यस कारणले पनि जोडिएको छ कि असोज 5 गतेदेखिबाट आम सर्वसाधारणका लागि घर जानका लागि यातायात व्यवसायीहरूले टिकट बुकिङ खुल्ला गरेका छन् तर टिकट बुकिङको ग्यारेन्टी भने उहाँहरूले लिन नसक्ने स्पष्टीकरण दिइसकेपछि अब यो टिकट बुकिङको ग्यारेन्टी कसले लिन्छ त? यो यातायात व्यवस्था विभागको जिम्मेवारी रहेको छ या आम यातायात व्यवसायीहरूको जिम्मेवारी पर्ने गर्दछ त? उहाँहरूको तर्क यातायात व्यवसायीहरूको तर्क भने के रहेको छ भने विभिन्न ठाउँहरूमा रहेका खाल्लाखुल्ली र पहिरा र जीर्ण सडकका कारणले गर्दा समयमा पुगेर गाडी नफर्किएको खण्डमा त्यसको जिम्मेवारी कसले लिने र त्यो टिकटको जिम्मेवार को बन्छ भन्ने प्रश्न चिन्ह पछिल्लो समय यातायात व्यवस्था विभागको तर्फबाट आइरहेको छ भने सडक विभागले भने आफूहरू तीव्र रूपमा ती सडकहरू स्तर उन्नति गर्नका लागि लाग्ने र दशैँको पूर्व सन्ध्यामा त्यस्ता हाइवेहरूको लागि
ट्राफिक व्यवस्थापनदेखि लिएर गएर अरू सबैमा चाहिँ आफूहरू लाग्ने यातायात व्यवस्था विभागको धारणा रहेको छ भने अर्कोतर्फ हेल्प डेस्कहरू पनि सिर्जना गर्ने भइएको छ। विशेष गरी यात्रुहरू नठगिउन् भन्नका लागि पनि यो खालको यातायात व्यवस्था विभागले तयारी गरेको छ। तर तपाईँलाई थाहा छ विगतका दशैँहरू तपाईँ सम्झन सक्नुहुन्छ र टिकट त्यसै गरी यसमा भएका अनियमितता रेट एकातर्फ हुने एउटै व्यक्ति एउटै सिटमा तिनजना व्यक्तिलाईसम्म टिकट काटेका घटनाहरू दोहोरिने गर्दछन् र यो वर्ष त्यस्ता खालका घटना सुन्न नपरोस् यही अपेक्षा गर्न सक्छौँ। र चाडबाडमा हुने सडक दुर्घटनाबाट जोगिनका लागि समयमै पहल कदमी नचालिएमा भोलि यसले ठुलो दुर्घटना निम्ताउन सक्छ किनभने चाडबाडको अवस्थामा खाँचा खाँच गरेर चाहिँ यात्रुहरू राख्ने हाम्रो जुन संस्कृति रहेको छ जसरी नै घर जानुपर्ने बाध्यतामा यात्रुहरू रहने अवस्था र यसमा सबै पछिबाट सजगता अप्नाउन सकिएन भने यसले दुर्घटना ननिम्तेला भन्न पनि सकिन्न। र यसपालिको दसैँको चर्चा परिचर्चा गरिसकेपछि हुन त स्वरसार सुरु भइसकेको छ र स्वरसार त सुरु भइसकेसँगै दसैँको चर्चा परिचर्चा चहल पहल बजारको हेर्ने हो भने यसपालिको बजार महँगीले को मारमा आम उपभोक्ता पर्ने एक हिसाबले निश्चित रूप जस्तो देखिसकेको छ। सुपथ भनिएर खोलिएका मूल्य जुन पसलहरू रहेका छन् सरकारले सञ्चालन गरेका सुपथ मूल्यका पसलहरू पनि सुपथ नरहेका आम उपभोक्ताको गुनासो आइरहेको छ। अर्कोतर्फ भने नियमित चेक जाँच त्यसै गरी अनुगमन फितलो हुँदाखेरि पनि यो खालको आम उपभोक्ता ठगिने क्रम यो वर्ष पनि देखिन्छ भने मासुजन्य वस्तुको कुराकानी गर्ने भने भारतबाट खसी बोका आयात नगर्ने र न्यून मात्रामा गर्ने भइसकेपछि स्वदेशी उत्पादनले नदेख्ने र यो वर्ष दसैँमा मासुको मूल्य बढ्ने आकलन पनि बजारले पछिल्लो समय गरिरहेको छ। यो दसैँको पूर्व सन्ध्यामा अलिकति यसलाई नियन्त्रण गर्न राज्यपछि समयमै लागेन भने यसपालिको दसैँ निकै महँगो पर्ने देखिएको छ र यो आम उपभोक्तामा यसले निकै त्रासित पनि बनाइरहेको छ। र दसैँको बजारको कुराकानी गर्नुपर्दा दसैँको बजार त्यति नखुलिरहेको यो अवस्थामा ती खालका ढुवानीदेखि लिएर गएर अरू विभिन्न जुन समस्याहरू परेका छन् र यी समस्याहरूले गर्दा आम उपभोक्ताहरू भने समस्यामा पर्ने सुनिश्चित जस्तै देखिएको छ। सम्बन्धित पक्षको बेलैमा ध्यान नगएमा स्वयं सरकारवालाहरूले यी विषयवस्तुहरूमा सरकार नराखेको खण्डमा आम उपभोक्ताहरू फेरि पनि मारमा पर्ने सम्भावना देखिएको छ। त्यही भएर सम्बन्धित पक्षको बेलैमा ध्यान जाओस् यही अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम रेडियो लिङ्कमा यो बजारको प्रसङ्गपछि अब फेरि अर्को प्रसङ्गतर्फ म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र अर्को प्रसङ्ग पछिल्लो समय यातायातको प्रसङ्ग उठिसकेपछि यातायात व्यवस्था विभागमा पछिल्लो समय विभिन्न प्रदेश संरचनाहरूमा देश गइसकेपछि प्रदेश स्तरबाट जुन लाइसेन्स वितरणदेखि लिएर गएर यातायात व्यवस्था विभागलाई सहज बनाउनका लागि अझ भनौँ आम सर्वसाधारणको पहुँच पुर्याउनका लागि ती खालका प्रदेश संरचनामा कार्यालयहरू गए तर ती कार्यालयहरू गए तापनि त्यसले कुनै खालको रिजल्ट भने निकाल्न सकेका छैनन्। अझ भनौँ यात्रुदेखि लिएर गएर आम मानिसको जुन यातायात व्यवस्था विभागमा भिडदेखि लिएर गएर जुन सेवा रहेको छ त्यो सेवा भने चुस्त दुरुस्त हुन सकिरहेको छैन। पछिल्लो समय विद्युत प्राधिकरणले आफू उत्पादनमा निकै सबल भएको र विद्युतीय उपकरणहरू खरिद गरेर उपभोग गर्नका लागि बारम्बार अनुरोध गरिरहेको बेलामा केही दिन अगाडि मात्र कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै घरबेटीहरूले बिजुलीको बापतमा जुन युनिटमा लिने महसुल रहेको छ त्यो महसुल बढी लिएको खण्डमा र लिइरहेको पाइएको र त्यो लिए अब फेरि लिएमा त्यसलाई कारवाही गर्ने सम्मको उद्घोष गर्नुभएको छ। तर पछिल्लो समय चाहे त्यो नगरपालिकामा बुझाउनु पर्ने घरबाल करको विषय किन नहोस् या अरू विभिन्न काठमाडौँको आम नागरिकहरू जो घर भाडामा लगाउनुहुन्छ अनि घर भाडामा बस्नुहुन्छ तिनीहरूका राजस्व के सम्बन्धित ठाउँमा सङ्कलन भएको छ छैन या महानगरपालिकाले घर भाडा कर कति उठाउन सकेको छ यो प्रश्न चिन्ह पनि उठिरहेको छ एकतर्फ भने अर्कोतर्फ आम 77 जिल्लाका मानिसहरू जो काठमाडौँमा आफ्नो जीवनयापन गर्नका लागि काठमाडौँको जीवनयापन दिन प्रतिदिन महँगी बढिरहेको बेलामा विद्युतको युनिटमा जुन विद्युत प्राधिकरणमा तिर्नु पर्ने युनिटको जुन रकम छ त्योभन्दा पनि बढी घरबेटीले लिइरहेको गुनासो विद्युत प्राधिकरणमा पुगिसकेपछि कुलमान घिसिङले यसमा सक्रियता देखाउनु भएको छ। आशा गरौँ आम उपभोक्ताहरू जो भाडामा बस्ने उपभोक्ताहरू रहेका छन् यो बाटो उहाँहरूलाई भने सहजता मिल्नेछ र
जुन अपारदर्शी रूपमा पैसा उठाइरहनु भएका घरबेटीहरूले पनि बेलैमा सजग हुनुपर्ने देखिएको छ, होइन भने उहाँहरू पनि कारवाहीको भागीदार बन्नुपर्ने सक्ने अवस्था पछिल्लो समय सृजना भएको छ। कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ र कार्यक्रम रेडियो लिङ्कमा अब भने कृष्णको सङ्केत गर्नुभएको छ, फेरि उपस्थित हुन्छौँ। रेडियो लिङ्क तथ्य र तथ्याङ्कमा टेकेर गरिने विश्लेषण, समसामयिक खबरको एउटा पृथक पाठ हो रेडियो लिङ्क। कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ, फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज टाइम सक्रम सुन्नु भएको छ र टाइम सक्रम 91.6 मेगाहर्जमा समसामयिक विषयमाथि नै चर्चा परिचर्चा गरिरहेका छौँ। आउनुहोस् यति बेला भने पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराईको चर्चा परिचर्चा गरौँ। स पर्यटन मन्त्री योगेश भट्टराईलाई केही शनिबार जुन बेलुका उहाँ काठमाडौँ फर्कने क्रममा बुद्ध इयरमा जुन दुर्व्यवहार भएको थियो, त्यो दुर्व्यवहारको प्रसङ्गलाई लिएर पछिल्लो समय नेकपाका केही कार्यकर्ताहरूले दोषी अथवा भनौँ जुन माहौल जुन दुर्व्यवहार ज्ञानेन्द्र साई र बालकृष्ण नेउपाने जो अधिवक्ता रहनु भएको छ उहाँहरूको समूहले गरेको भन्ने अभिव्यक्ति योगेश भट्टराईबाट आइसकेपछि कारवाही गर्न पुलिसले हिरासतमा पनि लिएको थियो, तर योगेश भट्टराईकै निर्देशनमा छोडिएको छ भने पछिल्लो समय कास्की र धनुषाका भातृ सङ्गठन नेकपाका भातृ सङ्गठनहरूले भने ज्ञानेन्द्र साईलाई जिल्ला प्रवेशका लागि रोक लगाएका छन् र पछिल्लो समय यस्ता खालका प्रतिक्रियावादीहरू प्रति जाई लाग्नका लागि स्वयं पुष्पकमल दाहालले आफ्ना भातृ सङ्गठनहरूलाई निर्देशन दिइसकेपछि स्वयं पत्रकार सम्मेलनदेखि लिएर आफ्नो लेटर प्याडमा प्रेस विज्ञप्ति जारी गर्दै यी खालका गतिविधिहरू पछिल्लो समय विभिन्न जिल्लाहरूमा देखिएका छन् र केही व्यक्तिहरू केही समूहहरूबाट किन यति ठुलो द्वितीयको सरकार डराइरहेको छ भन्ने अर्कोतर्फ आइरहेको छ भने के केही व्यक्तिहरूले चाँदै यस्ता खालका हुल्दङ्गा हुन सक्छन् त स्वयं बुद्धयरले सो दिन यति धेरै हुल्दङ्गा भएको कि जसका कारणले गर्दा जहाज नै एकतर्फ पोल्टिएकोसम्म स्पष्टीकरण दिइसकेको छ र यो समस्या आम हामी जुन नेपाली रहेका छन् मन्त्री 15 मिनट 1 घन्टा ढिला आउनु उहाँको कतिको जायजपन हो त्यो आफ्नो ठाउँमा रहला, तर मन्त्री जस्तो व्यक्तिले आम सर्वसाधारणहरूसँग माफी मागिसकेपछि यसलाई कुन रूपले अगाडि बढाउनुपर्छ भन्ने स्वयं त्यो व्यक्तिसँग सम्बन्धित रहेका छन् अथवा आम पब्लिक जो सम्बन्धित रहेका छन् तीसँग पनि सरकार राख्ने विषयवस्तु बन्दछन्। तर अर्कोतर्फ आम नागरिक जसले पनि टिकटका लागि उति रकम तिरेका हुन्छन् चाहे मन्त्री हुन् या प्रधानमन्त्री हुन्, आम नागरिकको अधिकार कुनै एक व्यक्ति पदमा रहेको छ भन्दैमा त्यसले त्यो अधिकार हनन गर्न पाउँछ या पाउँदैन त्यो पनि अर्को खालको विषयवस्तु रहेको छ, यसलाई नियमन गर्न पर्ने देखिन्छ र यो नियमन गर्ने जिम्मा स्वयं योगेश भट्टराईको मन्त्रालयकै रहेका कारणले गर्दा केही अन्तर्राष्ट्रिय नियम कानुन विपरीत पनि उक्त दिन सो घटनाहरू भएका छन् जुन एयरपोर्टभित्र हुल्दङ्गा गर्न अथवा प्लेनको बोर्डिङ काटिसकेपछि बाहिर निक्लिन सेक्युरिटी चेक भइसकेपछि बाहिर निक्लिन नपाइने लगायतका यावत प्रावधानहरू रहेका छन्, ती प्रावधानहरू स्वयं मन्त्रीदेखि लिएर गएर त्यहाँ उपस्थित भएका वरिष्ठ अधिवक्ता पनि रहनु भएको थियो उक्त फ्लाइटमा लगायतका व्यक्तिहरू स्वयंबाट एक हिसाबले भन्यो भने सम्पूर्ण व्यक्तिबाट अनुशासनहीनताको जुन देखियो त्यस अवस्थामा, त्यसका कारणले गर्दा यो पछिल्लो समय सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेको छ भने निकै आलोचनाको विषयवस्तुहरू पनि बनिरहेको छ र एक व्यक्ति अथवा भनौँ कुनै सङ्घ संस्थासँग आबद्ध नभएको व्यक्ति जसलाई मण्डलेको नामाकरण गरिएको छ पछिल्लो समय स्वयं मन्त्रीबाट, यस्ता व्यक्तित्वहरूको जुन जिल्ला प्रवेशलाई अब आम सर्वसाधारणले कसरी हेर्छन्, अझ भनौँ सो व्यक्ति जिल्ला प्रवेश गर्न खोजेमा अब आम कार्यकर्ताहरूले चाहिँ कसरी बुझ्लान् त यो भोलिका दिनमा मात्र थाहा हुन्छ। र तर यस्ता खालका समस्या जुन आम मानिसको दैनिकी नभएर समस्या सानो तर उत्पन्न हुँदाखेरि समस्या जुन विकराल रूपमा देखाइएको छ अझ भनौँ यस्ता खालका समाचारहरू विशेष गरी सामाजिक सञ्जालबाट चाँडै फैलिएका कारणले पनि के भएको भन्ने देख्नका लागि जान्नका लागि आम सर्वसाधारणलाई सहज महसुस पनि हुन थालेको छ। कार्यक्रम रेडियो लिङ्कमा तपाईँ रहनु भएको छ, फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज हामी सुनिरहेका छौँ र आउनुहोस् केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू चर्चा परिचर्चा म गर्न चाहन्छु र अन्तर्राष्ट्रिय प्रसङ्गहरू चर्चा परिचर्चा गर्नुपर्न भारतबाट पछिल्लो समय रहेको एजेन्टले निकालेको इनसाइड नेपाल नामक पुस्तक निकै धेरै चर्चामा रहेको छ राजनीतिक वृत्तमा पछिल्लो समय भने र यो सँगसँगै पछिल्लो समय
केही युरोपियन युनियनका सदस्यहरूका अथवा प्रतिनिधिहरूको नेपालमा निकै धेरै राजनैतिक दलका नेताहरूसँगको भेटघाटलाई पनि राजनैतिक वृत्तमा निकै महत्त्वका साथ हेरिएको छ। र पछिल्लो समय जुन कच्चा पदार्थको अथवा कच्चा पदार्थ तेल उत्पादनमा केही क्षेपास्त्रहरू प्रहार भइसकेपछि अब आम नागरिकहरू फेरि पनि कच्चा पदार्थको मूल्य वृद्धि भइसकेको छ र आम पेट्रोलियम पदार्थको मूल्य वृद्धि विभिन्न देशहरूमा हुनेछ, सोही अनुरूप नेपालमा पनि हुनेछ। तत्कालका लागि मूल्य वृद्धि नगर्ने नेपाल आयोगले जनाए तापनि केही दिन अगाडि अझ केही दिन पछाडि अझ भनौँ मूल्य समायोजन गर्ने बेलामा यसको मूल्य बढ्ने कुरामा अब विश्वस्त भइसकिएको छ, किनभने केही दिन अगाडि मात्र मूल्य घटाइएको थियो। अब समायोजन गर्ने बेलामा कच्चा पदार्थकै मूल्य बढिसकेपछि स्वयं आयात गर्दाखेरि बढ्नेछ भने सोही स्फूर्त रूपमा समायोजन गर्ने बेलामा मूल्य वृद्धि हुने सङ्केत देखिएको छ। र यो प्रसङ्ग सँगसँगै भारतको अलिकति प्रसङ्गको चर्चा परिचर्चा गर्ने हो भने भारतमा सोनिया गान्धीले कङ्ग्रेस आईको अध्यक्ष सम्हालिसकेपछि उहाँले आफ्नो पहिलो बैठक केही दिन अगाडि राख्नुभएको छ भने कङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषयमा उक्त बैठकमा छलफल भएको थियो एकातर्फ भने। अर्कोतर्फ आउनुहोस् छिमेकी राष्ट्रको चर्चा परिचर्चा गर्ने हो भने अमेरिका र चाइनाको जुन व्यापार युद्ध रहेको छ त्यो व्यापार युद्ध झन् पेचिलो रूपमा अगाडि बढि नै रहेको छ र यी प्रसङ्गहरू आजको कार्यक्रममा हामीले समावेश गर्यौँ। आजको कार्यक्रमबाट विदा माग्ने सङ्केत गरिरहनु भएको छ प्राविधिक साथी कृष्ण हरि सापकोटाले। अर्को साता हामी अरू विभिन्न प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। सुनेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार रहेको छु र एक घन्टाको प्राविधिक साथका लागि कृष्ण हरि सापकोटाप्रति पनि आभार टक्राउँदै आजको लागि तपाईँको प्रस्तुत कार्यक्रम रेडियो लिङ्कबाट ओझेल हुने अनुमति चाहन्छु। तपाईँको समय शुभ रहोस्। जहाँ जस्तो अवस्थामा रहे पनि हाँसी खुसीका साथमा रहनुहोला। चाइन्स एफएम 91.6 मेगाहर्ज सँगसँगै रहनुहोला। हस्त नमस्ते।